पेट्रोलियम पदार्थ को मूल्य वृद्धि का लागि हामीले सातवटा माग राखेका छौं अगाडि। यो मूल्य वृद्धि कसरी भयो यसको कारण चाहियो हामीलाई। पहिलो नम्बरमा पेट्रोलियम पदार्थ को मटेरियल र कच्चा पदार्थ को मूल्य कति छ आज त्यसको जवाब चाहियो प्रत्येक लिटर को। त्यसैगरी डिजल र मटेरियल को शुद्धिकरण चार्ज कति छ प्रत्येक लिटर को त्यसको जवाब चाहियो। त्यसैगरी प्रति लिटर पेट्रोल डिजल र मटेरियल बराबर कर कति लाग्छ त्यसको जवाब चाहियो। प्रत्येक लिटर पेट्रोल र डिजल में भाड़ा दर कति छ त्यसको जवाब चाहियो। पेट्रोल डिजल र मटेरियल में अन्य चार्ज कति लाग्छ वा लाग्छ या लाग्दैन त्यसको जवाब चाहियो। अर्को नेपालका भीभीआईपीलाई वर्षमा कति लिटर पेट्रोल डिजल तेल उपलब्ध गराइन्छ त्यसको जवाब चाहियो। त्यस्तो अर्को भए नेपाल आयल निगमका कर्मचारीहरूले बोनस कति खान्छन् त्यो बोनसको जवाब चाहियो। अहिले पेट्रोलियम पदार्थको कच्चा पेट्रोलियम पदार्थको मूल्य वृद्धि कम गर्न नसके तापनि नेपाल सरकारले अन्तशुल्क कालीगण्डकी एजुकेशन ट्याक्स वातावरण कर लगायतका विभिन्न शीर्षकमा जो कर लिन्छ यो कर कटौती गर्ने बित्तिकै पेट्रोलियम पदार्थको मूल्य आधा दामभन्दा कम गर्न सकिन्छ। त्यही भएर हामी आग्रह गर्छौँ कर कति लिन्छ एक लिटर बराबर यो कर लिन पाइँदैन। जनताको ढाड सक्ने गरी कर बढाएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न पाइँदैन। कर उठाउने अरू ठाउँ पनि छन्, अरू ठाउँहरू इन्डस्ट्रीहरू छ। नेपालको इलेक्ट्रोनिक्स गाडीहरूमा तपाईँको बिजुली ज्यादा उत्पादन गरौँ त्यसबाट कर लिन सकिन्छ। जनतालाई ढाड सकिने गरेर कर बढाएर पेट्रोलियम पदार्थको मूल्य वृद्धि बढाउन पाइँदैन। हामीलाई यसको जवाब चाहियो। बिहान 10 बजेदेखि हामी यहाँ बसेका छौँ, अहिलेसम्म यसको जवाब दिइसकेको छैन। सूचनाको हक अन्तर्गत रहेर हामीलाई जवाब चाहियो।